आज मैले यो उद्योग वाणिज्य महासङ्घको 57औं वार्षिक साधारण सभामा उपस्थित भएर केही कुरा राख्दै गर्दा मैले पहिलोचोटि प्रधानमन्त्रीको हैसियतले जिम्मेवारी लिँदै गर्दा त्यतिबेला उद्योग वाणिज्य महासङ्घको अध्यक्ष पुष्पकुमारजी हुनुहुन्थ्यो। आज यो पटक उहाँ प्रेसिडेन्ट एवार्डद्वारा सम्मानित हुनुभएको छ, बधाई छ। दोस्रो पटक मैले अझ म भन्न चाहन्छु, पहिलो पटक उद्योग वाणिज्य महासङ्घसँग सहकार्य गर्दै गर्दा देशभित्र र देश बाहिर पनि निजी क्षेत्रको एउटा प्रतिनिधि छाता सङ्गठनको रूपमा तपाईहरुसँग मैले नजिकबाट सहकार्य गर्ने कोसिस गरेको थिएँ र एउटा आधार निर्माण भएको थियो। दोस्रो पटक मैले प्रधानमन्त्रीको रूपमा जिम्मेवारी लिँदै गर्दा भवानीजी अध्यक्ष हुनुहुन्थ्यो। यहाँ अहिले शेखरजीले भन्नुभयो, भन्ने र गर्नेका कुरा आए, हाम्रो अर्थमन्त्रीजीले पनि त्यसलाई थोरै कोट गर्नुभयो। म के भन्न चाहन्छु भने, मैले तपाईहरुसँग जे भने मैले आफ्नो ठाउँबाट हुन सक्ने जति तपाईहरुसँग सहकार्य र विश्वासको वातावरण बनाउने कोसिस गरेँ। अहिले तेस्रो पटक, दोस्रो पटक मैले जिम्मेवारी लिँदै गर्दा चुनौती राजनैतिक प्रवृत्तिको अलि बढी थियो, आर्थिक पनि थियो, तर राजनैतिक रूपले देशलाई लोकतान्त्रिक निर्वाचनतिर लगेर देशको राष्ट्रिय एकतालाई बलियो बनाउने चुनौती थियो। त्यसलाई मैले स्वीकार गरेँ। अर्थतन्त्रमा हाम्रा राष्ट्रिय गौरवका आयोजना र अनि सार्वजनिक र निजी क्षेत्रको सहकार्य मार्फत अर्थतन्त्रलाई नयाँ गति दिने चुनौती थियो। म अहिले दोस्रो कार्यकाल स्मरण गर्दै गर्दा राजनैतिक चुनौतीलाई पनि हामीले सफलतापूर्वक सामना गर्यौं र देश निर्वाचन सम्पन्न मात्रै भएन, राष्ट्रिय एकता पनि बलियो भयो भन्ने मेरो विश्वास छ। र आर्थिक रूपले त्यतिबेला 7% भन्दा माथि हामी आर्थिक वृद्धि दर त्यतिबेला हासिल भयो र गरेपछि हुँदो रहेछ भन्ने एउटा विश्वास थियो। तर अहिले परिस्थिति भिन्न छ। अहिले परिस्थिति एकातिर भूकम्पबाट हामी नराम्रोसँग धक्का खायौं हाम्रो अर्थतन्त्रले, अर्कोतिर कोभिड-19 को कारण विश्वव्यापी रूपमा जुन क्राइसिस आयो त्यसको मार पनि हामीलाई पर्यो र अनि राजनैतिक उतार चढाव र अस्थिरताको पनि परेको छ। अहिले रुस युक्रेन युद्धको असर समेत मिसिएर हामी आर्थिक रूपले निकै ठुलो स्ट्रेसमा छौं र मलाई यो तेस्रो कार्यकाल एउटा निकै ठुलो चुनौतीको रूपमा र यो चुनौतीको सामना गर्ने अवसरको रूपमा पनि मैले हेरेको छु। र मैले पहिलो क्याबिनेट बैठकदेखि नै निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्यलाई प्रभावकारी नबनाइकन अर्थतन्त्रमा देखा परेको अहिलेको स्ट्रेस दबावको सामना गर्न सकिँदैन भनेर नै मैले त्यो प्रक्रिया सुरु गरेको छु। र यो बीचमा धेरै बैठकहरू अन्तर्क्रियाहरू भएका छन् र हामी अब बजेट निर्माणको प्रक्रियामा, नीति निर्माणको प्रक्रियामा हामी अन्तिम चरणतिर जाँदैछौँ। र मैले प्रधानमन्त्रीको जिम्मेवारी लिएपछि नै एफएनसीसीआई, सीएमआई, च्याम्बर र अन्य निजी क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँग धेरै छलफल गरेको छु, धेरै सुझावहरू केन्द्रित गरेको छु। अघि अर्थमन्त्रीजीले पनि थोरै राख्नुभयो र यो बीचमा सेन्ट्रल बैंक, राष्ट्र बैंकका गभर्नर, अर्थ मन्त्रालय र प्रधानमन्त्री कार्यालयको बीचमा धेरै चक्र हामीले अहिले देखा परेका समस्या समाधान गर्ने बारेमा छलफल गरेका छौं र सकारात्मक दिशा दिने पुरै प्रयास हामीले गरेका छौं। र यो बीचमा गरिएका प्रयासहरू यद्यपि राजनैतिकै उतार चढावको कारणले जति गतिको साथ र प्रभावको साथ जान पर्ने त्यति जान त अलिकति अप्ठ्यारो परेकै हो। तर अब परिस्थिति फेरिएको छ र हामीले अब सम्पूर्ण ताकत अर्थतन्त्रलाई लयमा ल्याउने, त्यसलाई गति दिने र हामीले तरलताको समस्या भनेका छौं त्यसलाई
राजस्व सङ्कलनको स्थितिलाई, रेमिटेन्सको स्थितिलाई र अन्य अर्थतन्त्रका सूचकहरूलाई कसरी सकारात्मक दिशा दिने भन्नेतिर निकै बढी जोड गरिएको छ र 3 महिनाको गएको अवधिमा सन्तोष गर्न ठाउँ के छ भने विदेशी मुद्राको सञ्चिति हाम्रो अहिले सन्तोषजनक मात्रै होइन, बिस्तारै उत्साहजनक हुँदैछ। हामीलाई झन्डै 11 महिना पुग्ने विदेशी सञ्चिति हामीसँग छ भन्ने कुरा यो राम्रो सङ्केत हो। रेमिटेन्सको सुरुको र अहिलेको स्थिति हेर्दा त्यसमा पनि राम्रो सुधार भएको छ। राजस्व सङ्कलन 1 अरब भन्दा तल थियो, अहिले 1.5 अरब भन्दा अगाडि बढ्दैछ। त्यसमा पनि केही सकारात्मक सङ्केतहरू देखिएका छन् र हामी ब्याङ्क ब्याज दर कम गर्ने बारे, राजस्व सङ्कलनलाई बढाउने बारेमा सरकारका सबै अङ्गहरूसँग घनीभूत छलफलमा छौँ। म यो जानकारी पनि यहाँहरूलाई गराउन चाहन्छु र मलाई विश्वास छ हामीले अहिले जुन किसिमको अन्तर्क्रियाहरू गर्दैछौँ र मेहनत गर्दैछौँ, यो चुनौतीको पनि अन्ततः हामीले सामना गर्न सक्नेछौँ भन्ने मेरो विश्वास छ। आज नेपाल उद्योग वाणिज्य महासङ्घको यो वार्षिक साधारण सभा, 57औं वार्षिक साधारण सभामा तपाईहरूले निकाल्ने निष्कर्षहरूले पनि सरकारलाई निकै ठुलो सहयोग हुनेछ भन्ने मैले महसुस गरेको छु। नयाँ संविधान निर्माणपछि आर्थिक विकास र समृद्धिमा गुणात्मक फर्को मार्ने अपेक्षा गरिए पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिका कारण त्यो सम्भव नभएको कुरा हामी सबैले महसुस गरेकै छौँ। वस्तु उत्पादन, बजार व्यवस्थापन, रोजगारी सृजना, राष्ट्रिय आयको वृद्धि र देशको समग्र विकासमा निजी क्षेत्रले उल्लेख्य भूमिका खेल्दै आएको छ। यस सन्दर्भमा बेला बेला व्यवसाय सञ्चालनमा आउने बाधा अवरोधहरूमा राज्यले सहजीकरण गर्नुपर्ने तपाईहरूको अभिमतप्रति सम्मान व्यक्त गर्दै लगानी मैत्री एवं व्यवसाय मैत्री वातावरणका निम्ति सरकारको पूर्णतः सहयोग रहने विश्वास व्यक्त गर्न चाहन्छु। नेपालको संविधानले 3 खम्बे अर्थनीतिको संवैधानिक व्यवस्था गरेको छ, निजी, सार्वजनिक र सहकारीको। यसले स्पष्ट गर्छ कि राज्य निजी क्षेत्रसँग बलियो एकता र सहकार्यका निम्ति समृद्ध विकासको राष्ट्रिय आकांक्षा पूरा गर्नको निम्ति तत्पर छ। तर संविधानमा जे व्यवस्था गरिएको छ त्यसको प्रभावकारी कार्यान्वयनको चुनौती भने अहिले पनि हामीसँग कायमै छ। कृषि हाम्रो अर्थतन्त्रको मूल आधार हो, तर पछिल्ला वर्षहरूमा कृषिको उत्पादन घट्दै गएको र कृषिजन्य वस्तुको आयात अत्यधिक बढ्दै गएको अवस्था छ। एकातर्फ खेतीयोग्य जमिन बाँझो हुँदै जाने, अर्कोतर्फ कामको खोजीमा दक्ष युवा जनशक्ति निकै सस्तो श्रममा विदिसिनुपर्ने बाध्यता छँदैछ। कृषि क्षेत्रलाई उच्च प्राथमिकता दिई कृषिमा आधारित उद्योगहरूलाई प्रोत्साहन गर्ने नीतिले मात्र उल्लेखित समस्यालाई सम्बोधन गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। मल खाद र बिउ बिजनको सहज उपलब्धता, सिंचाइको व्यवस्था, बजारीकरण, व्यवसायी कृषिमा जोड, ठुला कृषि परियोजनाहरूको सञ्चालन र उत्पादनमा आधारित अनुदानको नीतिले मात्र यस क्षेत्रमा परिवर्तन ल्याउन सकिन्छ भन्ने मैले ठानेको छु। नेपाल सरकार यस वर्षको नीति कार्यक्रम तथा बजेटमा उत्पादन र निर्माणमा केही ठुला, केही नयाँ र केही गुणात्मक प्रकृतिका योजनाहरू अगाडि बढाउने तयारीमा छ। यसले मात्र निराशाको सामना गरिरहेको अर्थतन्त्रमा नयाँ आशा, ऊर्जा र गति ल्याउन सकिन्छ भन्ने मेरो विश्वास छ। निजी क्षेत्रको चासो र माग सम्बोधन गर्न सरकार प्रतिबद्ध छ। मैले भनि नै हालेँ, मन्त्री परिषदको बैठक मात्रै होइन, अन्य सबै अन्तर्क्रिया र सहकार्यमा पनि हामी यसैमा केन्द्रित भएर अगाडि बढिरहेका छौँ। नेपाल सन् 2030 सम्म दिगो विकासका लक्ष्य हासिल गर्ने, 26 मा अल्पविकसित देशबाट स्तरोन्नति हुने र द्रुत साथै सन्तुलित विकास र समृद्धि हासिल गर्ने दिशातर्फ गइरहेको छ। यसका लागि सरकार र निजी क्षेत्र दुवैबाट हुने लगानीलाई वृद्धि गर्नुपर्ने साथै लगानीलाई उचित ढङ्गले प्राथमिकीकरण गर्नुपर्ने आवश्यकता छ। सरकारको प्रयासबाट सामाजिक आर्थिक क्षेत्र केही प्रगति हासिल भएका छन्। बहुआयामिक गरिबी 17.4% झरेको छ। यो हामी सबैको निम्ति खुसीको कुरा हो। शिक्षाको पहुँचमा महत्त्वपूर्ण प्रगति भएको छ। आधारभूत तहमा भर्ना दर 95% पुगेको छ। समग्र स्वास्थ्य सुविधाहरूमा जनताको पहुँचमा पनि वृद्धि भएको छ। लैङ्गिक सशक्तिकरणमा उल्लेख्य सुधार आएको छ।
आधारभूत खानेपानी सुविधा 95% जनसङ्ख्या सुविधामा 95% जनसङ्ख्याको पहुँच पुगेको छ। विद्युत विकासमा हाम्रो प्रगति उत्साहजनक छ र आउने केही समयभित्र 100% जनताको घरमा बिजुली पुर्याउने रणनीति तयार भएको छ। सडक घनत्वमा सुधार आएको छ। असमानता घटाउनेतर्फ उल्लेख्य काम भएको छ। विदेशी मुद्राको सञ्चिति, डिप्रेसनमा सुधार, पर्यटन आगमनमा वृद्धि, अर्थतन्त्र विघटनकोतिर जान्छ कि भन्ने खाले आशंका बिस्तारै निवारण हुँदै गएको छ, त्यसको सम्बोधन हुँदै गएको छ। समग्रमा हेर्दा हामी सङ्कटबाट सुधारको बाटो हिँड्दैछौँ भन्ने चित्र देखिँदै गएको छ। यो हाम्रो लागि खुसीको कुरा हो। म यस सन्दर्भमा के कुरामा पनि जोड दिन चाहन्छु भने उद्योग वाणिज्यको क्षेत्रमा काम गर्ने तपाईँ विभिन्न सङ्घ संस्थाका नेताहरू, पदाधिकारीहरूको प्रोटोकलको समस्या गम्भीर छ भन्ने कुराको मलाई जानकारी छ। त्यसकारण तपाईहरुको प्रोटोकलको समस्या समाधान गर्ने बारे म गम्भीर छु र यो पटक, किनभने यत्रो ठुलो क्षेत्रमा योगदान गर्नेहरूको प्रोटोकल के भन्ने कुरा नहुँदा त्यसले सिंगै समाज र हाम्रो व्यवसायमा पनि बाधा पुगेको मैले महसुस गरेको छु। यसलाई सुधार्नेतिर मेरो ध्यान गएको छ। अर्थतन्त्र सुधारतर्फ उन्मुख भए पनि पूर्णतः सङ्कटमुक्त भने भएको छैन। अर्थतन्त्रलाई सुधार ल्याई सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्यमा तीव्रताका साथ अगाडि बढ्न सरकार प्रतिबद्ध छ। यसका निम्ति निजी क्षेत्रको पूर्ण साथ र सहयोग रहने मैले विश्वास लिएको छु। अन्तमा यहाँहरूले देखाउनु भएको चासो र मागलाई सम्बोधन गर्न सरकार र निजी क्षेत्रको बलियो एकता आवश्यक रहेकोमा जोड दिँदै यस साधारण सभाले अर्थतन्त्र सुधारका क्षेत्रमा महत्त्वपूर्ण निर्णय लिने अपेक्षा गर्दै निर्वाचित भएर आउने नयाँ नेतृत्व र टिमलाई अग्रिम बधाई ज्ञापन गर्दै 57औं वार्षिक साधारण सभाको भव्य सफलताको निम्ति शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।